कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 10 को विज्ञान विषयको एकाइ 13 मा रहेको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको निरन्तर अध्ययन गरिरहेका छौँ। यसभन्दा अगाडि मैले भाइ बहिनीहरूलाई सिमेन्टको बारेमा पढाएको थिएँ। सिमेन्ट के हो, त्यसलाई कसरी बनाइन्छ र सिमेन्टसँग सम्बन्धित गारा भनेको के हो, सिमेन्टलाई केसँग मिसाएर गारा बनाइन्छ, त्यसैगरी कन्क्रिट कसरी बनाइन्छ, त्यो के हो, कहाँ युज हुन्छ, आरसिसी भनेको के हो, सिमेन्ट क्लिङ्कर भनेको आदिबारे अघिल्लो कक्षामा हामीले पढाएका थियौँ। सिमेन्टको विषयमा हामीले सिद्ध्यायौँ। अब हामी काँचको विषयमा पढ्दैछौँ। ग्लास, काँच भन्ने साथ हामीले दैनिक जीवनमा व्यापक प्रयोग गर्छौँ। तर भाइ बहिनीहरूले याद गरेका छौँ, काँचहरू विभिन्न थरीको हुन्छ। तर काँचको पढाइ सुरु गर्नुभन्दा अगाडि त्यो काँच बनाउन प्रयोग गरिने मूल कच्चा पदार्थ सिलिका हो। यो सिलिका भनेको के हो, अङ्ग्रेजीमा SILIC। सिलिका भनेको के हो भनेर पहिले बुझ्न आवश्यक छ, त्यसपछिबाट मात्र हामी काँचको बारेमा केही भन्न सक्छौँ। वास्तवमा सिलिका भनेको के पनि होइन, एउटा बालुवा जस्तै चिज हो, बालुवै हो भनौँ, एक विशेष प्रकारको। यसको अणुसूत्र SiO2 हुन्छ। सिलिकालाई हामीहरूले बालुवाको रूपमा मान्दछौँ। यसको अणुसूत्र के हुन्छ, SiO2 हुन्छ। त यो सिलिकन डाइअक्साइड हो, रासायनिक नाम सिलिकन डाइअक्साइड हो। यसलाई हामीले परिभाषित कतै गर्नु पर्यो, सिलिका भनेको के हो भन्नु पर्यो भने हामीले यसरी भन्छौँ, सिलिका भनेको सिलिकन डाइअक्साइड हो, यो सूत्र, जो बालुवाको रूपमा प्राप्त छ। बालुवाको रूपमा, वास्तवमा सिलिका बालुवै हो, रूपमा प्राप्त छ। यसको अणुसूत्र SiO2 हो। अब यो सिलिका किन चाहियो भन्दा, सिलिकाद्वारा नै ग्लास बन्छ कि काँच बन्छ। कसरी भन्दा, सिलिकालाई काँच बनाउन प्रयोग हुने मुख्य कच्चा पदार्थ भनिन्छ, यसले जब के धातुका यौगिकहरूसँग प्रतिक्रिया गर्दछ तब धातुको सिलिकेट बन्दछ। यिनै धातुका सिलिकेटहरूबाट काँच बनेकोले काँचको मुख्य कच्चा पदार्थ सिलिका हो। यो चाहिँ हामीले के प्रश्नको जवाफ पनि दिन सक्ने भयो भने, सिलिकालाई किन काँचको मुख्य कच्चा पदार्थ मानियो त भन्दा, यो सिलिकालाई धातुका यौगिकहरूसँग हामीले रासायनिक प्रतिक्रिया गर्ने। जस्तै भनौँ, धातुका यौगिक भनेको के, धातु भनेको अब जस्तै भनौँ सोडियम एउटा धातु भयो हैन, पोटासियम एउटा धातु हो, त्यस्तै क्याल्सियम अर्को धातु हो, लेड अर्को धातु हो। यसरी सोडियम, पोटासियम, क्याल्सियम, लेड यिनीहरू धातु हो। धातुका यौगिकहरू हुन सक्छ सोडियमको कार्बोनेट, पोटासियम कार्बोनेट, क्याल्सियम कार्बोनेट, लिडको अक्साइड अर्थात् कप्परको अक्साइड। यो धातुको चाहे अक्साइड होस् चाहे कार्बोनेट होस् हैन, यसरी यो धातुका यौगिकहरू हुने, कार्बोनेटहरू भए, यिनीहरू अक्साइडहरू भए। यहाँ के भनियो भने, सिलिकालाई काँच बनाउन प्रयोग हुने मुख्य कच्चा पदार्थ किन मानिन्छ भन्दा, केही धातुका यौगिकहरूसँग प्रतिक्रिया गरायो सिलिकालाई, यिनीहरूसँग प्रतिक्रिया गराउँदाखेरि यो धातुको सिलिकेट बन्दछ। सिलिकेट भनेको SiO3। जस्तै सोडियम सिलिकेट भन्यो भने, अब सोडियम सिलिकेट वा क्याल्सियम सिलिकेट भन्छ। क्याल्सियम सिलिकेट भन्यो भने CaSiO3 भन्छ। सोडियम सिलिकेट भन्नु पर्यो भने Na2SiO3 भनिन्छ। यसरी जुन सोडियम सिलिकेट, क्याल्सियम सिलिकेट, पोटासियम सिलिकेट, लेड सिलिकेट, बोरो सिलिकेट, यी सिलिकेट्सहरू सबै ग्लास हुन्। त्यसैले गर्दा यसको मतलब त कस्तो रहेछ भने, यसरी बुझौँ न। जस्तै हामीहरूले कुनै तरकारी पकाउनु पर्यो नि, जस्तै काउलीको तरकारी पकाउँ वा बन्द काउली पकाउँ वा चाहिँ नि हामीहरूले अब भान्टा पकाउँदाखेरि त्यो तरकारीलाई त हामीले पकाउँदाखेरि नुन
प्रयोग गर्नु पर्यो, बेसार प्रयोग गर्नु पर्यो, मसला राख्नु पर्यो, नुन बेसार मसला अनि पानी पनि कतै हाल्नुपर्ने हुन्छ। अनि पकाइसकेपछि अनि बल्ल खान मिल्ने तरकारी बनेको भने जस्तै त्यो तरकारी चाहिँ हामीले सिलिकालाई सम्झियो हुन्छ। हुन त सुन्दाखेरि कस्तो अनौठो लाग्छ, फेरि एक्जाममा यसरी लेख्ने चाहिँ होइन नि। सिलिकालाई चाहिँ हामीले तरकारी सम्झियौँ भने त्यसमा राखिने केही धातुका यी यौगिकहरू चाहिँ नि एउटा मसला नुन जस्तै त्यसलाई राखेर अनि हामी जब तताउँछौँ, तताइसकेपछि ढङ्गको विभिन्न किसिमका ग्लासहरू बन्दछ। यसरी हामीले सिलिका चाहिँ मूल कच्चा पदार्थ हो जससँग विभिन्न धातुका यौगिकहरू मिसाएर अनि तताउँदा विभिन्न प्रकारको काँच बन्दछ। पहिले यो कुरो जान्नु पर्यो। यतै जानिसकेपछि मात्रै अब काँच भनेको के हो भन्ने कुराको अनि प्रश्न उठ्छ र यसलाई हामीले यसरी बताउन सक्छौँ भाइ बहिनीहरू। हेरौँ त यहाँ काँच ग्लास। काँच एक पारदर्शक ठोस वस्तु हो जो रासायनिक रूपले अल्काली र अल्काली धातुहरूको सिलिकेट मिलेर बनेको समान मिश्रण हो। त भाइ बहिनीहरू यहाँ हेरौँ, काँच एउटा पारदर्शक ठोस वस्तु हो भनेर बुझ्नको लागि त स्कुल जानै पर्दैन। यो त हामीले काँच हेरेर पनि बुझ्न सक्छौँ। नपढेको मान्छेले पनि त्यो पारदर्शक देख्छन्, ठोस वस्तु देख्छन्। यो कुनै खास कुरा त होइन अघिल्लो लाइन चाहिँ। तर रासायनिक रूपले यो अल्काली र अल्काली धातुहरूको सिलिकेट मिलेर बनेको समान मिश्रण हो। यो चाहिँ काँचको परिभाषामा आएकै हुनुपर्छ। अल्काली भन्नाले यी मेटलका अक्साइडहरू अल्काली हुन् र यी अल्काली मिसिएको हुनसक्छ काँचमा, वा अल्काली धातुहरूको सिलिकेट। अल्काली धातु भनेको यस्ता अल्काली बनाउने धातु सोडियम पोटासियम क्याल्सियमका सिलिकेट्सहरू मिलेर बनेको एउटा समान मिश्रणलाई हामी काँच भन्दछौँ। त भाइ बहिनीहरू यसरी सबभन्दा पहिले मैले सिलिकाको विषयमा बताएँ, त्यसपछि मैले काँचको विषयमा बताएँ। भनेपछि के बुझियो त अहिलेसम्म भन्दा सिलिका मूल र मेटेरियल जसबाट काँच बन्दछ। काँच बनाउनको लागि यो धातुका विभिन्न यौगिकहरूको प्रयोग गरिँदो रहेछ भने। अब सबैलाई थाहा छ काँच थरी थरीको हुन्छ। भाइ बहिनीहरूले कोल्ड ड्रिङ्क्स राखिने जुन सिसाको काँचको ग्लास के अरे बोतल छ, त्यो बोतल पनि देखाएको छ, त्यो एक खालको छ भने हामीले नर्मली यो साधारण चिया पसलहरूमा देख्ने ग्लास अर्कै खालको छ। त्यस्तै तिमीहरूले प्रयोगशालामा यस्तो बिकरहरू, यस्ता राउन्ड बटम फ्लास्कहरू देखेका छौ, हार्ड ग्लास टेस्ट ट्युबहरू देखेका छौ जसमा सामान राखेर तताउँदा पनि रातो हुन्छ तर फुट्दैन। भनेपछि काँच त थरी थरीको हुँदो रहेछ नि। अब यो काँचको विभिन्न थरीहरूमध्ये हामीले 7 थरीका काँचहरू पढ्नुपर्छ। त भाइ बहिनीहरू 7 किसिमका काँचहरू म यहाँ अहिले प्रस्तुत गर्दैछु। पहिले त यो नै घोक्नु पर्यो। के घोक्नु पर्यो भने काँचको नाम घोक्नु पर्यो कि यो राइट ह्यान्ड साइडको त कुरा छोडिदिउँ अहिले। जस्तै सिलिका काँच, जस्तै वाटर काँच, वाटर ग्लास, सिलिका ग्लास, वाटर ग्लास, साधारण काँच, अर्डिनरी ग्लास, त्यस्तै बोरोसिलिकेट काँच, बोरोसिलिकेट ग्लास, कडा काँच, हार्ड ग्लास, लेड क्रिस्टल ग्लास हैन, लेड क्रिस्टल काँच र रङ्गीन काँच, कलर ग्लास। यसरी यो सिलिका हैन, सिलिका काँच, वाटर काँच, साधारण काँच, बोरोसिलिकेट काँच, कडा काँच, लेड क्रिस्टल काँच, रङ्गीन काँच, यो नाम नै पहिले कण्ठ पार्नु पर्यो। त भाइ बहिनीहरू यो एउटा 13औं एकाइ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू विद्यार्थीहरूलाई पनि धेरै गजराङ गुजुङ लाग्छ। इभन शिक्षकहरूले पनि यो च्याप्टर पढाउँदाखेरि एकदम चाहिँ अप्ठ्यारो मानेको जस्तो मैले धेरै ठाउँ महसुस गरेको छु। तर सिस्टमेटिकल्ली हेरियो भने यो केही गाह्रो छैन। काँच यसको र मेटेरियल अनि काँचको परिभाषा गरिसकेपछि अब विभिन्न प्रकारका काँचहरूलाई सम्झिने उपाय सजिलो म बताउँदैछु है। मतलब हुन चाहिँ यो फेरि पनि हामी डिटेलमा हरेकलाई पढ्छौँ। यति याद गरौँ, सिलिका काँच चाहिँ सिलिकाबाट मात्र बनेको हुन्छ। सिलिकालाई मात्रै हाई टेम्परेचरमा तताइदिउँ, मूल हामीले अघि कच्चा पदार्थ भनेछौँ नि, भने सिलिका काँच बन्छ, सिलिका ग्लास। तर त्यो सिलिकासँग सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेट, दुई मध्ये एक है, सोडियम कार्बोनेट हालेर ततायो भने सोडियम सिलिकेट, अनि पोटासियम कार्बोनेट हालेर ततायो भने पोटासियम सिलिकेट बन्छ। त्यो चाहिँ सोडियम सिलिकेट र पोटासियम सिलिकेट भनेका चाहिँ वाटर ग्लास हुन्। हेर्नु यहाँ कति सजिलै सम्झिन सकिन्छ। त यहाँनिर फेरि अब अर्डिनरी ग्लासमा आएँ म, साधारण काँचमा।
साधारण काँचको कम्पोजिसन मैले रातोले लेख्नुको मूल मतलब के हो भने मूलतः हामीले यो चाहिँ सम्झिनुपर्छ है। अब यही कम्पोजिसनमा अलिअलि चेन्ज ल्याएर अन्य काँचहरू बनाइएको छ। साधारण काँचमा सिलिका र सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र काँचका टुक्राहरू, यो पर्सेन्टेज हामी पछि पढ्छौँ साधारण काँचलाई फेरि पनि याद गरौँ। सिलिका, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट यो तीनवटा हो वास्तविक रसायन। काँचका टुक्राहरू त रिसाइकलको लागि मात्र राखिएको हो। यसलाई पनि त्यो फुटेका टुक्राहरू काँचहरू बटुलेर ल्याएर फेरि त्यहाँ रिसाइकल गर्न मिल्छ। सिलिका, सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटका साथै काँचका टुक्राहरूलाई हाई टेम्परेचरमा तताएर बनाइएको काँच मूलभूत रूपमा त्यसमा सोडियम सिलिकेट र क्याल्सियम सिलिकेट बन्छ। त्यो सोडियम सिलिकेट र क्याल्सियम सिलिकेटको त्यो मिक्सचरलाई हामी साधारण काँच भन्छौँ। अब यो भन्दा यो बोरोसिलिकेट काँच चाहिँ कसरी फरक त भन्दा सिलिका उही हो, सोडियम कार्बोनेट उही हो, क्याल्सियम कार्बोनेट उही हो, एउटा चिज थपियो नि त बोरिक अक्साइड। यो काँचका टुक्राहरू त हामीले खालि रिसाइकलको लागि मात्रै यहाँदेखि त हामी यसो कुरै गर्दैनौँ। यही कम्पोजिसनमा हामीले बोरिक अक्साइड अलिकति थपेर हामीले यसलाई ततायौँ भनेदेखि बन्ने ग्लास चाहिँ अब सोडियम सिलिकेट, क्याल्सियम सिलिकेट र बोरोसिलिकेटको मिश्रण बन्दछ हैन, समान मिश्रण। यसलाई हामी बोरोसिलिकेट ग्लास भन्छौँ। अब यहाँ कडा काँच हार्ड ग्लासमा चाहिँ हार्ड भन्ने साथ पोटासियमको कुरा याद गर्नुपर्छ। सिलिका उही छ, क्याल्सियम कार्बोनेट उही छ, सोडियम कार्बोनेटको सट्टा पोटासियम कार्बोनेट। यहाँ भएको कम्पोजिसनमा सिलिका त्यही हो, क्याल्सियम कार्बोनेट त्यही हो, सोडियम कार्बोनेटको सट्टा पोटासियम कार्बोनेट चाहिँ हालेर हामीले हिट गऱ्यौँ भनेदेखि अब यो के बन्ने भयो, पोटासियम सिलिकेट र क्याल्सियम सिलिकेटको मिक्सचर बन्ने भयो। यो पोटासियमको कारणले, पोटासियम सिलिकेटको कारणले गर्दा यो काँच कडा काँच बन्छ हैन, यसलाई हार्ड ग्लास भनिन्छ। अब लेड क्रिस्टल ग्लासमा, काँचमा फेरि याद गरौँ त यही कम्पोजिसनमा त्यही सोडियम कार्बोनेटलाई कट्टी गरियो, एउटा सोडियम कार्बोनेटलाई कट्टी गरियो, सिलिका लिइयो, अनि त्यसपछि सोडियम कार्बोनेटको सट्टा पोटासियम कार्बोनेट राखियो, सोडियम कार्बोनेट पनि हटाइयो, क्याल्सियम कार्बोनेट हटाइयो, सिलिकालाई पोटासियम कार्बोनेट र लेड मोनोअक्साइडसँग मिसाएर हिट गर्दाखेरि बन्ने अब पोटासियम सिलिकेट र लेड सिलिकेटको मिक्सचरलाई हामी लेड क्रिस्टल ग्लास भन्छौँ। भनेपछि यसैलाई आधार मानेर यसलाई रातो अक्षर लेख्नुको कारण अलिअलि परिवर्तन हुँदै आएको छ नि। अब रङ्गीन काँच त यसैको सेम टु सेम सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेटसँग र रङ्गीन धातुको कुनै अक्साइड राखिदियो हैन, रङ्गीन धातुको अक्साइड राखिदियो भनेदेखि त्यही ग्लास, अर्डिनरी ग्लास रङ्गीन ग्लास बन्न जान्छ। जस्तै कोबाल्ट अक्साइड राखिदियो भनेदेखि नीलो रङको ग्लास बनिदिन्छ हैन, त्यसै गरी टिन अक्साइड राखिदियो भनेदेखि सेतो रङको ग्लास बन्छ। यसरी यसलाई सम्झिने र यसैलाई परिवर्तन अलिअलि गर्दाखेरि यिनीहरू काँचहरू बन्दछन्। पहिले काँचको नाम याद गर्ने, अनि त्यसपछि सुरुका दुईवटा फरक छन् हैन, त्यो चाहिँ साधारण काँचको भन्दा पनि उनीहरूको रासायनिक बनोट अझ सरल छ र साधारण काँचदेखि तलतिर त्यही साधारण काँचको कम्पोजिसनलाई अलिअलि तलमाथि गरेर यी काँचहरू बनाइन्छन् भन्ने पहिले दिमागमा चट्ट सेट गरिसकेपछि अब हामी वान बाई वान सिलिका काँचको बारेमा, त्यसको गुण हैन, अनि बनाउने तरिका, वाटर काँचको बारेमा, त्यसको गुण, बनाउने तरिका अर्को क्लासमा म भाइ बहिनीहरूलाई एक एक गरेर बताउने छु। आजलाई यति नै।